बागमती प्रदेश को मुख्यमंत्री शालिग्राम जमरकटेल ने दोस्रो पटक विश्वास का मत पाएका छन्। 110 सदस्यीय प्रदेश सभा का 67 सांसद ने मुख्यमंत्री जमरकटेल विश्वास को मत दिएका हुन्। विश्वास को मत को विपक्ष में 17 मत पर्यो भने 7 जना सांसद तटस्थ बसे। प्रदेश सभा को विश्वास छ भनेर देखाउन मुख्यमंत्री ने कम्तीमा 56 सांसद को समर्थन जुटाउनु पर्ने थियो। उनलाई नेपाली कांग्रेस, नेकपा, एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीले विश्वास को मत दिएका छन्। मुख्यमंत्री नियुक्त भएको 3 महीना पनि पूरा नहुन पाउँदै उनले दोस्रो पटक विश्वास को मत पाएका छन्। केन्द्रमा सत्ता समीकरण परिवर्तन भएसँगै राप्रपाका 3 जना मन्त्रीहरूले फागुन 13 गते राजीनामा दिँदै सरकारको समर्थन समेत फिर्ता लिएका कारण मुख्यमंत्री जमरकटेलले शुक्रबार पुनः विश्वास को मत लिएका हुन्। 2074 को नियम 143 को उपनियम 1 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भने राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 67 मत प्रस्तावको मत प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 17 मत र प्रस्तावमा तटस्थ रहनुहुने अर्थात् मत दिन्न भन्ने पक्षमा जम्मा 7 मत परेको छ। मान्य सदस्यहरू, आजको मतदान पुष 25 गते मुख्यमन्त्रीमा नियुक्त भएका जमरकटेलले माघ 3 गते पहिलो पटक विश्वासको मत लिएका थिए। त्यतिबेला उनले 105 सांसदको विश्वासको मत प्राप्त गरेका थिए भने प्रदेशसभामा उपस्थित 7 मध्ये 6 दलको समर्थन थियो। नेमकिपाका 3 सांसदले मात्रै उनलाई विश्वासको मत दिएका थिएनन्। तर शुक्रबार उनलाई माघ 3 गते विश्वासको मत दिएका दलहरू नेकपा, एमाले र राप्रपाले मत दिएनन्। अब प्रदेशसभामा नेकपा, एमाले, राप्रपा र नेमकिपा प्रतिपक्षमा रहनेछन्।